So hello and welcome everyone. In this video we are talking about magnetic field of current and magnetic effect of current. So without wasting time, let us read the very first question. Under what condition does a charge affect a magnet? अब कस्तो कन्डिसनमा चाहिँ चार्जलाई चाहिँ म्याग्नेट हैन म्याग्नेटलाई चाहिँ चार्जले इफेक्ट गर्छ त. So when a fast moving charge particle enters into the magnetic field हैन, as well as the force is developed in the charge, यसको भन्नु खोजेको के हो भने सपोज दिस इज अ कन्डक्टर, यसको वरिपरि एउटा चार्ज क्रिएट भएको छ अनि यसमा चाहिँ एउटा के भयो भन्दाखेरि चाहिँ कुनै एउटा सब्स्टेन्स कुनै एउटा चार्ज चाहिँ यो फिल्ड भित्र इन्टर गर्यो भने यो चार्जले पनि एउटा फोर्स एक्सपिरियन्स गर्छ. त्यो फोर्सलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि F equals to BQV sin theta, जहाँ B भनेको हाम्रो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, Q भनेको चार्ज भयो, चार्ज अफ अ बडी भयो, V इज द भेलोसिटी अफ द चार्ज पार्टिकल, यो मुभिङ पार्टिकलको, र थीटा भनेको चाहिँ एंगल बिट्विन द भेलोसिटी एन्ड द म्याग्नेटिक फिल्ड. त्यसो हो भने ड्यू टु दिस रिजन द फास्ट मुभिङ चार्ज पार्टिकल इफेक्ट्स द म्याग्नेट. यस्तो कन्डिसनमा चाहिँ म्याग्नेटलाई चाहिँ त्यसले इम्प्याक्ट गर्छ. सो डज अ चार्ज पार्टिकल मुभिङ थ्रु अ म्याग्नेटिक फिल्ड एक्सपिरियन्सेस अ फोर्स? यदि यो म्याग्नेटिक फिल्डभित्र चार्ज पार्टिकल मुभ गरिरहेको छ भने त्यसले एक्सपिरियन्स गर्छ कि गर्दैन त? यस, अफ कोर्स. चार्ज पार्टिकल मुभिङ थ्रु अ म्याग्नेटिक फिल्ड of course experiences a force. The force experienced by a charge of moving with the velocity v inside the magnetic field B is given by F equals to BQV sin theta. अघि भर्खरै हामीले पढेका छौं, where theta is the angle between the direction of velocity and magnetic field intensity. यदि थीटा को भ्यालु 0 छ भनेदेखि BQV sin 0 हुन्छ, त्यसले गर्दा F फोर्स चाहिँ मिनिमम हुन्छ भनेदेखि थीटा को भ्यालु 90 छ भने BQV sin 90 हुन्छ, त्यही भएर BQV आउँछ, which has the maximum force. Now let us see the very important question that is often asked in the exam. Why is the cylindrical core of a soft iron is used in a moving coil galvanometer? भनेर सोधेको छ है त. So an instrument which is used to detect the small amount of current लाई नै हामी galvanometer भन्छौँ, flowing through the circuit है त. So when a cylindrical core of a soft iron is used in it, what happens भन्दाखेरि चाहिँ radial magnetic field चाहिँ प्रोड्युस हुन्छ, जसले गर्दाखेरि चाहिँ डिफ्लेक्सन अफ द थीटा इज डाइरेक्टली प्रोपोर्सनल टु द करेन्ट है त. सो एज अ रिजल्ट के हुन्छ त भन्दाखेरि चाहिँ स्केल सोइङ अ करेन्ट भ्याल्यु इज युनिफर्म वान एन्ड इक्वल डिभिजन एलोङ द इज क्यालिब्रेटेड. सो स्केल रिप्रेजेन्ट्स द इक्वल स्टेप इन द करेन्ट. सो त्यसले गर्दा के हुन्छ, इट मेक्स अ रेडियल, इट मेक्स डेड बिट, अनि अल्टिमेटली इट इन्क्रिजेस द सेन्सिटिभिटी अफ द ग्याल्भेनोमिटर है त. सफ्ट कोर युज गर्ने बित्तिकै, सफ्ट आइरन युज गर्ने बित्तिकै सिलिन्ड्रिकल कोरमा के हुन्छ त भन्दाखेरि चाहिँ ग्याल्भेनोमिटरको चाहिँ सेन्सिटिभिटी बढ्छ. So that is why cylindrical core of a soft iron is used in a moving coil galvanometer right guys. So this is about it. I hope you have understood. Now we are going to start another important topic, and that is none other than Ampere's theorem. So Ampere's theorem याद गर्नलाई खासै गाह्रो कुरा केही छैन. Ampere's theorem भन्ने बित्तिकै एम्पियर्सको सर्किटल ल हो. त्यो भनेको चाहिँ लाइन इन्ट्रिगल अफ द म्याग्नेटिक फ्लक्स. म्याग्नेटिक फ्लक्सको लाइन इन्ट्रिगल जुन छ, लाइन म्याग्नेटिक फ्लक्स डेन्सिटी B को फर अ क्लोज लुप इन अ भ्याक्युम इज इक्वल टु द म्यु नट टाइम्स द नेट करेन्ट. हेर्नुहोस् त, म्यु नट टाइम्स द नेट करेन्टसँग इक्वल हुन्छ. के त भन्दा म्याग्नेटिक फ्लक्स डेन्सिटी, यो म्याग्नेटिक फिल्ड भयो, लेन्थ भयो, लुप भयो, बाउन्डेड बाई द एरिया इन अ क्लोज सर्फेस होइन. त्यसो हो भने डिएल भनेको एलिमेन्ट अफ लुप भयो, आई भनेको हाम्रो करेन्ट भयो, त्यस्तै गरी म्यु नट भनेको पर्मिटिभिटी अफ अ फ्री स्पेस भयो. So let us see over here guys. So define an ampere in terms of the force between current carrying conductor भनेको छ. The force per unit length between the conductor current carrying conductor is written as F equals to mu naught I1 I2 by 2 pi r, जसमा चाहिँ हाम्रो I1 र I2 यदि 1 एम्पियर भयो र r को भ्यालु 1 मिटर भयो भने 4 pi into 10 to the power minus 7 upon 2, that is 2 into 10 to the power minus 7. So what does this mean भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, 1 ampere of a current is defined as the current when passed through two parallel conductors separated by 1 meter and experiences a force of 2 into 10 to the power minus 7 Newton per unit length on each other है त. सो अर्को एउटा क्वेसन छ तपाईँलाई के भन्दाखेरि चाहिँ, इफ अ म्याग्नेटिक फोर्स डज नो वर्क चार्ज पार्टिकल हाउ क्यान इट ह्याभ अ इफेक्ट अन द पार्टिकल मोसन भन्छ. म्याग्नेटिक फोर्सले चाहिँ कामै गरेन भने चाहिँ पार्टिकल मोसनमा कसरी चाहिँ इम्प्याक्ट गर्छ भनेर चाहिँ होइन. सो वेन अ चार्ज पार्टिकल मुभ्स इन अ युनिफर्म म्याग्नेटिक फिल्ड, अघि नै मैले भनेको थिएँ, इट एक्सपिरियन्सेस अ फोर्स द्याट इज BQV sin थीटा. सो Q भनेको चार्ज अफ द पार्टिकल, V भनेको भेलोसिटी अफ दिस चार्ज, and it is the angle between the B and V. So force of acting towards the center of circle or motion is circular. So the direction of the force and the distance S is covered perpendicular to each other भयो भने work done भनेको force Fs cos theta. So cos theta को भ्यालु 0 हुन्छ. So perpendicular to each other and work equals to Fs cos theta भएर 0 हुन्छ है त. So thank you so much guys for watching our video. Keep tuning on. Bye bye. Cheers.